झाँसुकै छन् उता हुन् यता हुन् उता हुन् यता हुन् गण्डकीले मानेका नेता हुन् माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात परशान्ति सालाला उता हुन् यता हुन् उता हुन् यता हुन् गण्डकीले मानेका नेता हुन् माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात परशान्ति सालाला माया तिमीलाई सम्झन्छु दिनको रात परशान्ति सालाला। नाच्नु भाषा भैली गीत सुनेर जनताले पठायो चुनेर माया माया तिमीलाई सम्झन्छु दिनको रात परशान्ति सालाला भैली गीत सुनेर जनताले पठायो चुनेर माया हामी कृषकका छोराछोरी तर कृषक हुनुमा जतिको पीडा अरूमा छैन कि जस्तो लाग्छ कि यो देशमा। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको टिम देउसी भैलो विशेष कार्यक्रम लिएर आज पनि प्रस्तुत भएको छ। म हेमराज र मलाई मेरो इन्टायर टिमले साथ दिइरहेको छ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, मेमोरी पावर लस हुन्छ अर्थात् स्मरण शक्ति कम हुँदै जान्छ। त्यसर्थले गर्दा दबाई समयमा दबाई खानु होला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबु मम्मीलाई सताउनु हुँदैन है। आज म एउटा विशेष ठाउँबाट देउसी भैलो लिएर प्रस्तुत हुँदैछु। तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली। देब्रेतिर छातीमा छाम्नुहोस् न, त्यहाँ मुटु छ अनि त्यो मुटुको प्रत्येक धड्कनले हामी नेपाली, हिमाल पहाड तराई कोही छैनौँ पराई भनिरहेको छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला त कोही गोरो होला, तर दिलभित्र देश छ र सानो सार्वभौम स्वाभिमानी नेपाली हाम्रा लागि विशाल देश छ नेपाल। अनि हामी नेपाली र हाम्रो संस्कृतिभित्र अपनत्व खोज्दै हामी हर पल फेवा चौतारी सँगसँगै टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति अहोरात्र खटिरहँदा आज गण्डकी प्रदेशका माननीय मन्त्रीज्यूहरूसँग देउसी र भैलो खेल्दैछौँ। केही सवाल पनि गर्नु छ र देउसी र भैलो खेल्दै गर्दाखेरि गीत सङ्गीतका सुमधुर सुरसँगै उहाँहरूलाई सजग गराउनु छ। मन्त्रीज्यू सफल कार्यकाल होस्, शुभकामना। पदको दुरुपयोग नगर्नुहोला र संस्कृति बचाऊ अभियानमा हामी आउँदै गर्दा स्वागत त गरिदिनु भयो, यसै गरी नेपाली जनतालाई हरेक ठाउँमा विकासमा स्वागत र सहकार्य गरिदिनु होला भनेर सुझाउनु पनि छ, सम्झाउनु पनि छ। र आजको कार्यक्रम फेवा चौतारी हामीले गण्डकी प्रदेशका माननीय मन्त्रीहरूसँगै तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। विषयवस्तु र कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। Thank you.
मान्छे राम्रो छन् के त जनताको अब गुरु रेलीमै छोडिदिनु अन्धको मान्छे राम्रो छन् के त जनताको अब गुरु रेलीमै छोडिदिनु अन्धको मान्छे राम्रो छन् के त जनताको मान्छे राम्रो छन् के त जनताको हे नाच्दै गाउँदा रेलीमै देउसी र भैलोमा आइयो हजुर हजुरको दैलो नाच्दै गाउँदा रेलीमै देउसी र भैलोमा आइयो हजुर हजुरको दैलो नाच्दै गाउँदा रेलीमै देउसी र भैलोमा आइयो हजुर हजुरको दैलो आइयो हजुर हजुरको दैलो हे बाल्नु भाछा रेलीमै जनताको चुलो मन्त्रीज्यूको छ कति मन ठुलो बाल्नु भाछा रेलीमै जनताको चुलो मन्त्रीज्यूको छ कति मन ठुलो बाल्नु भाछा रेलीमै जनताको चुलो मन्त्रीज्यूको छ कति मन ठुलो मन्त्रीज्यूको छ कति मन ठुलो हे मान्छे राम्रा रेलीमै मन पनि ठुलो मन्त्रीज्यूको घरै सयुजेलो मान्छे राम्रा रेलीमै मन पनि ठुलो मन्त्रीज्यूको घरै सयुजेलो समाया रेलीमै गीतमारी नाच फेरि भेटा हुँदैन एकसाथ नाच माया रेलीमै गीतमारी नाच फेरि भेटा हुँदैन एकसाथ फेरि भेटा हुँदैन एकसाथ हे अब कुरा रेलीमै नगरम राशिको प्यारो मान्छे नेपालीवासीको अब कुरा रेलीमै नगरम राशिको प्यारो मान्छे नेपालीवासीको अब कुरा रेलीमै नगरम राशिको प्यारो मान्छे नेपालीवासीको प्यारो मान्छे नेपालीवासीको हे चन्द्र सर रेलीमै दीपक सर पनि कतै भएर खुसी छु मनी चन्द्र सर रेलीमै दीपक सर पनि कतै भएर खुसी छु मनी नाच माया रेलीमै आमाको राता फेरि भेटा हुँदैन एकसाथ नाच माया रेलीमै आजको राता फेरि भेटा हुँदैन एकसाथ फेरि भेटा हुँदैन एकसाथ हे भैली दिन्छ रेलीमै धन र राशिले गर्व गर्छ पोखरेलीवासीले भैली पुच्छन् रेलीमै धन र राशिले गर्व गर्छ पोखरेलीवासीले भैली पुच्छन् रेलीमै धन र राशिले गर्व गर्छ पोखरेलीवासीले गर्व गर्छ पोखरेलीवासीले हे बजेमा दल रेलीमै भैलीको गुन्ना मन्त्रीज्यूले चाहे सिके बजेमा दल रेलीमै भैलीको गुन्ना मन्त्रीज्यूले चाहे सिके समाया रेलीमै आजको राता फेरि भेटा हुँदैन एकसाथ समाया
रामजी बराल रेलीमाई जस्तो ताकुन छ हाम्रो देशमा जे चाह्यो त्यही हुन्छ रामजी बराल रेलीमाई जस्तो ताकुन छ हाम्रो देशमा जे चाह्यो त्यही हुन्छ रामजी बराल रेलीमाई जस्तो ताकुन छ हाम्रो देशमा जे चाह्यो त्यही हुन्छ हाम्रो देशमा जे चाह्यो त्यही हुन्छ हे मान्छे सोझो रेलीमाई बाग्लुङ हो घर चन्द्र सर्नी कम्ती त मान्छे सोझो रेलीमाई बाग्लुङ हो घर चन्द्र सर्नी कम्ती त माया रेलीमाई आजको फेरि भेटा आज माया रेलीमाई आजको फेरि भेटा हुँदै जाएछ फेरि भेटा हुँदै जाएछ भैली माझमा रेलीमाई छन् आज आएका विकण्ठाका चन्दाले चाहेका भैली माझमा रेलीमाई छन् आज आएका विकण्ठाका चन्दाले चाहेका भैली माझमा रेलीमाई छन् आज आएका विकण्ठाका चन्दाले चाहेका हे दीपक सरको रेलीमाई सिरैमा टोपी छ दीपक सर हे दीपक सरको रेलीमाई सिरैमा टोपी यो रातिले बसिछन् मुख छोपी दीपक सरको रेलीमाईको टोपी यो रातिले बसिछन् मुख छोपी माया रेलीमाई आजको फेरि भेटा हुँदै जाएछ आज माया रेलीमाई आजको फेरि भेटा हुँदै जाएछ फेरि भेटा हुँदै जाएछ रमाइलो गरम दिल खोलेर मन खोलेर हजुरहरूको गनमा आइपुगेछौ मन्त्रीज्यूलाई दर्शन गर्दै सम्मान गर्दै हजुरहरूको आशीर्वाद माग्दै आशीर्वाद दिँदै हजुरको सुनाइ सारी
मन्त्रीज्यूले हँसाउँछन् ढुक्का छ किन सुक्का कि सुक्का मन्त्रीज्यूले हँसाउँछन् ढुक्का छ आली खोला उडेर आउने किन भइदिए आली खोला उडेर आउने किन भइदिए हाँस्नै पर्छ
हाँस्नुहोस् हजुर बाँचिन्जेल नाचिन्छ बरु कम्मर भाँचिन्जेल हाँस्नुहोस् हजुर बाँचिन्जेल नाचिन्छ बरु कम्मर भाँचिन्जेल आधी खोला उर्लेर आयो आउने थिन भैलीले बोलायो आधी खोला उर्लेर आयो आउने थिन भैलीले बोलायो आउने थिन भैलीले बोलायो पुरा गर्नु यो मनले चाहेको पुरा गर्नु यो मनले चाहेको हजुरहरूकै लागि हो आएको पुरा गर्नु यो मनले चाहेको हजुरहरूकै लागि हो आएको पुरा गर्नु यो मनले चाहेको हजुरहरूकै लागि हो आएको हजुरहरूको लागि हो आएको अरू बेला कामैको छटारो अरू बेला कामैको छटारो दिनुहोस् आज नाचेर अरू बेला कामैको छटारो दिनुहोस् आज नाचेर आधी खोला उर्लेर आयो आउने थिन मायाले बोलायो। दर्शकहरू तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हो। यही टिमले देउसी र भैलो खेलिरहेको छ। यस अर्थ खेलिरहेको छ कि हाम्रो संस्कृति बचाइराख्नको निम्ति कोरोना भाइरसले पछिल्लो समयमा सबैलाई दुःख दियो। अब चलायमान बन्नुपर्छ आर्थिक हिसाबमा पनि र सबै पेसा व्यवसायहरू पहिलाको अवस्थामा फर्किन सकोस् अनि देश समृद्धिको बाटोमा जाओस्। हाम्रो हेतु पनि यही हो र यो कार्यक्रम तपाईले माया गरिदिराख्नु भएको छ अर्थात् फेवा चौतारीलाई माया गरिदिनु भएको छ। त्यही मायाको फलस्वरूप पनि आज हाम्रो यात्रा यहाँसम्म आउँदै गर्दा हामीले गण्डकी प्रदेशका मान्य मन्त्रीज्यूहरूलाई साँची राखेर देउसिरे खेल्दै गर्दा उहाँहरूलाई चाहिँ खास कस्तो लागिरहेको छ हाम्रो देउसी र भैलो मैले कुराकानी गर्न खोजिरहेको छु। मसँग तीनजना मान्य मन्त्री हुनुहुन्छ। अर्थमन्त्री रामजी बराल जीवन, त्यसैगरी भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढा र वन तथा वातावरण भू संरक्षण मन्त्री दीपक थापा चर्ती। कुराकानी गर्छु दीपक सरबाट। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई। हाम्रो कार्यक्रम कस्तो लाग्यो अथवा हामीले एउटा संस्कृति बचाउनको निम्ति देउसिरे खेल्दै यहाँहरूको घरसम्म आयौँ। तिनैजना गण्डकी प्रदेशका मान्य मन्त्रीज्यूलाई साँची राखेर यहाँको मनमा चाहिँ कस्तो कुरा खेलिरहेको छ, कस्तो लाग्यो हाम्रो कार्यक्रम? पहिलो कुरा त जुन तपाईहरु चाहिँ यो देउसिरे भैलो जुन टेलिभिजन आउनुभयो त्यो आउनुमा पहिलो कुरा चाहिँ हाम्रो यो मन्त्रालयमा निवासमा आउनु भएको छ। पहिले यहाँलाई स्वागत गर्न चाहिँ मैले चाहिँ चाहन्छु। जुन यो हाम्रो चाहिँ जुन यो देशका बहुजाति बहुधार्मिक बहुसंस्कृति र हाम्रो भाषिक भएकोमा त्यो जुन कि हाम्रो एउटा सामाजिक हाम्रो संस्कारहरू छ, यो संस्कारलाई चाहिँ जुन तपाईहरुले यसलाई चाहिँ बचाइराख्नु भएको छ र यसको चाहिँ बुलन्द आवाज पनि गरिराख्नु भएको छ। एक दोस्रो कुरो जुन कि यसले चाहिँ तपाईको हाम्रो यस गण्डकी प्रदेशको पोखरा मात्रै नभएर हाम्रो सिङ्गो चाहिँ तपाईको चाहिँ देश विदेशमा यसमा एउटा चाहिँ सञ्चार माध्यम चाहिँ पुर्याइदिनु भएको छ। र यति मात्रै होइन कि यसले जुन बचाउने र जुन कि यसमा चाहिँ भएको चाहिँ केही विकृति विसङ्गतिहरूको लागि पनि यहाँहरूलाई सजग गरिदिनु भएको छ। हवस् मन्त्रीज्यू, जनमैत्री काम गर्नुहोला र जनताको मन जितेर गण्डकी प्रदेशलाई समृद्धि र देशलाई समृद्धिको बाटोमा लैजान हामी सबै मिलौँ। बढी जिम्मेवारीताको हिसाबमा यहाँहरूसँग छ। म जस्ता युवाहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा मात्रै गएर आएको रेमिटान्सले देश चलाउन नपरोस्
हामीले अझै पनि यो देशको लागि हाम्रा यी सम्पत्तिहरू आर्थिक हिसाबमा उन्नति हुन, प्राकृतिक सुन्दरताहरूलाई अझै पनि आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकेर उन्नतितर्फ लान सकौँ। यो देउसी भैलोमा रमाइरहनु भएको छ। समयको लागि धन्यवाद यहाँलाई। त्यसै गरी मसँग हुनुहुन्छ गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल जीवन। नमस्ते, स्वागत छ यहाँलाई। रमाइलो गर्दै गर्दा अलिअलि पसिना त आएकै छ, यो आउनु राम्रो पनि हो। हजुरलाई चाहिँ कस्तो लाग्यो आज हामी यहाँहरूसम्म आयौँ देउसुरे खेल्दै? एउटा हाम्रो संस्कृति बचाऊ अभियान पनि हो, यो विषयमा के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँलाई? फेवा टेलिभिजनको यो फेवा चौतारी कार्यक्रम आफैमा असाध्यै लोकप्रिय रहेको छ। खास गरेर नेपाली संस्कृतिलाई संरक्षण गर्नका निम्ति जुन प्रकारको भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो, म खुलेर प्रशंसा गर्न चाहन्छु। किनभने अहिले पछिल्ला दिनहरूमा नेपाली संस्कृतिमाथि जुन प्रकारका घेराबन्दीहरू भइराखेका छन्, ती घेराबन्दीहरूलाई तोड्नका निम्ति तपाईँहरू जस्तै अन्य क्षेत्रबाट पनि जुन प्रयासहरू भएका छन्, यी सकारात्मक चाहिँ कदमहरू हुन्। यही सिलसिलामा देउसी भैलो खेल्ने हिसाबले हामीलाई सम्झिनुभयो, हामी कहाँ आउनुभयो र हामीलाई असाध्यै खुसी लागेको छ। र स्वाभाविक रूपमा तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुतिले अझै हामीलाई आगामी दिनमा अगाडि बढ्नका निम्ति प्रेरणा प्राप्त भएको छ। अलिअलि खबरदारी पनि गर्नुभयो, जनताको सेवामा तल्लीन हुनु होला, पदको दुरुपयोग नगर्नु होला भन्ने हिसाबले सजग पनि गराउनु भएको छ। यस अर्थमा म तपाईँहरूलाई विशेष हिसाबले धन्यवाद पनि दिन चाहन्छु। र कार्यक्रम असाध्यै सान्दर्भिक र मलाई राम्रो लाग्यो। नचाउनु पनि भयो, पसिना पनि अब निकालिदिनु भयो। धन्यवाद मन्त्रीज्यू। अर्थमा जब स्ट्रङ हुन्छ देश, प्रदेश अथवा हामी जुनसुकै पनि, तब मात्र देशले वा प्रदेशले फड्को मार्छ। धेरै विकसित देशहरूको इतिहास हेर्ने हो भने सत्य त्यही नै हो। हामीसँग यति धेरै प्राकृतिक स्रोत साधन छन्, त्यसमा त झन् गण्डकी प्रदेश कला संस्कृतिको उद्गम स्थल नै मानिन्छ। विश्वमा कहीँ नभएको हाम्रो संस्कृति यहाँ छ, हामी गर्व गर्छौँ। यसलाई अझै आर्थिक पाटोबाट सरकारको लगानीमा धार्मिक तथा पर्यटकीय स्थलहरूलाई अझै माथि उठाउनलाई चाहिँ कस्तो भूमिका खेल्दा राम्रो हुन्छ र आर्थिक हिसाबमा गण्डकी प्रदेश स्ट्रङ हुनको लागि चाहिँ कस्तो कदम चाल्नुहुन्छ भोलिको दिनमा? पहिलो कुरो त अब गण्डकी प्रदेशलाई आत्मनिर्भर बनाउनका निम्ति हामीले उत्पादनको प्रक्रियामा नै जोड दिनुपर्ने हुन्छ। अघि नै तपाईँले भने जस्तै ऊर्जाशील श्रम चाहिँ पुरै बहिर्गमन भएको छ, बाहिर गएको छ। त्यो ऊर्जाशील जो श्रम छ अथवा युवा चाहिँ शक्ति छ, त्यो युवा शक्तिलाई यही प्रदेशभित्र अथवा मुलुकभित्रै चाहिँ रहने खालको एउटा वातावरण बनाउन जरुरी छ। त्यसो गर्न सक्दाखेरि मात्रै हाम्रा चाहिँ अब जुन प्रदेशहरू छन्, खास गरी गण्डकी प्रदेश सिङ्गै मुलुक तपाईँ अब आर्थिक हिसाबले आत्मनिर्भर बन्ने खालको एउटा वातावरण बन्छ। र मूल कुरो उत्पादन हो र हामीले उत्पादनको दिशातिर चाहिँ केन्द्रित गर्ने ढङ्गले सोच्नुपर्छ। उत्पादन भयो भने नै तपाईँ आर्थिक वृद्धि हुने हो। आर्थिक वृद्धि हुन सक्यो भने तपाईँ चाहिँ पूर्वाधारदेखि लिएर सबै चाहिँ क्षेत्रमा हामीले प्रगति गर्न सक्छौँ। खास गरेर उत्पादनको क्षेत्रमा केन्द्रित हुनुपर्छ र तपाईँ ऊर्जाशील श्रम जो बहिर्गमन भइराखेको छ त्यसलाई भित्रै रहने खालको एउटा वातावरण बन्नुपर्छ भन्ने नै तपाईँ हाम्रा सोचहरू छन्। ती सोचहरूलाई क्रमशः हामी कार्यान्वयन गर्दै जाने दिशातिर छौँ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै प्रश्नहरू थिए, आज यो रमाइलोमा मैले गरिनँ किनकि रमाइलो माहौल नै छ, रमाइलोमै भिजौँ। यद्यपि जनताका प्रश्न हामीलाई गर्नु छ थुप्रै मन्त्री र मन्त्रालयसँग, ती भोलि गर्दै जाउँला। पुनः एकपटक दीपावलीको शुभकामना सहित धन्यवाद। धन्यवाद। म त हजुर किसानको छोरो हजुर,
हलोजुवा कुटो कोदालो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गरेकै हो, गरेकै छु र गर्ने छु पनि। किनकि नेपाललाई कृषि प्रधान देश चाहिँ भनिन्छ, कृषकहरू धुरु रुनु परेको छ। कारण सरकार पनि छ, कारण उन्नत जातका बिउ बिजन, कारण उब्जाउ जमिनहरूमा प्लटिङ, अनेकन कारणका कारण धुरु कृषक रोएकै छन्। र म यति बेला कुराकानी गर्न चाहन्छु गण्डकी प्रदेश सरकारका भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढा। मन्त्रीज्यू नमस्ते, यहाँलाई स्वागत छ। अहिले मैले भने नि, हुन त हामी कृषि पेसामा निर्भर भएकै हौँ, यद्यपि कृषकहरू अझै पनि रुनुपर्ने अवस्था छ देशमा। यो प्रश्नको जवाब चाहिँ मैले पछाडि लिन्छु, त्योभन्दा अगाडि चाहिँ देउसी चाहिँ कस्तो लाग्यो हाम्रो? पहिलो कुरा त शुभ दीपावलीको शुभकामना छ सबैलाई। दोस्रो कुरा फेवा टेलिभिजनले यो फेवा चौतारी कार्यक्रम शुभ दीपावलीको सन्दर्भमा यहाँहरूले आयोजित गर्नुभएको छ र यो कार्यक्रम अघि माननीय मन्त्रीहरूले भने जस्तै यो अहिलेको परिवेशमा यो समय सान्दर्भिक छ र यसले नेपालको हाम्रो संस्कृतिको जगेर्नाको लागि, त्यसको प्रवर्धनको लागि र समग्र नेपालको कला संस्कृतिप्रति पाश्चात्य पश्चिमा संस्कृतिले जो प्रभाव पारिरहेको छ, त्यसको मूलत जगेर्नाको एउटा अभियानको स्वरूपको रूपमा मैले बुझेको छु। त्यसो यसलाई चाहिँ आगामी दिनमा निरन्तरता दिनुहुनेछ भन्ने कामना पनि व्यक्त गर्छु। ओके, अघिको प्रश्नको जवाफ लिन्छु न। मैले भने नि हामी कृषकका छोराछोरी, तर कृषक हुनुमा जतिको पीडा अरूमा छैन कि जस्तो लाग्छ कि यो देशमा। तपाईँ त गण्डकी प्रदेशको मन्त्री हुनुहुन्छ, के छ कृषकहरूलाई राहत दिने, के छ कृषकहरूलाई उत्प्रेरणा जगाउने आगामी कार्यक्रम? यहाँले चाहिँ विषय जो उठान गर्नुभएको छ, नेपालको सन्दर्भमा यो अत्यन्त महत्त्वपूर्ण हो जस्तो लाग्छ। नेपाल कृषि प्रधान देश भनिरहँदाखेरि हामीले कैयौँ नीतिगत मामिलाहरूलाई अझै व्यवस्थापन गर्न जरुरी छ। हामीले कृषिसँग अन्तर्सम्बन्धित, हामीले भूमिसँगका विषयहरू, वनसँगका विषयहरू र अरू सम्पदाहरूको विषयलाई हामीले एकाकार गरेर कृषिसँगै जोडेर हामीले अगाडि बढाउन सक्यौँ भने हामीले कृषिलाई चाहिँ एउटा नयाँ उचाइमा र समृद्धिको अभियानमा लान सकिन्छ भन्ने पहिलो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, कृषि क्षेत्रमा यी अन्तर्सम्बन्धित विषयवस्तुलाई हामीले एकाकार गर्दै मूलत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र आयात प्रतिस्थापन गर्ने कुरा नै अहिलेको मूल विषय हो जस्तो लाग्छ। त्यसो गर्दा गण्डकी प्रदेश सरकारले विगतदेखि अहिलेसम्म यहाँको कृषि क्षेत्रको प्रवर्धनको लागि र व्यावसायिक र आधुनिकीकरण गर्नको लागि विशेष बजेटको व्यवस्था पनि गरिरहेको छ र त्यो प्रभाव भइरहेको छ। र यो सँगसँगै हामीले उत्पादित वस्तुहरूलाई बजार व्यवस्था पनि पाइरहेका छैनौँ र यो बाढी पहिरोद्वारा क्षति हुँदा हामीले राहत पाइरहेका छैनौँ भन्ने गुनासोहरू आइरहेको छ। यसलाई व्यवस्था गर्ने कुरा सङ्घीय सरकार र प्रदेश सरकार र सँगसँगै स्थानीय सरकार पनि लागिरहेको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण मूलत उत्पादनसँग जोडिएको प्रश्न हो। यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि सचेत सँगसँगै योजनाबद्ध कार्यक्रमहरू अगाडि बढाएको कुरा पनि जगजाहेर नै छ। यसरी नै अगाडि बढाउने कोसिस गरिरहेको छ। हुन्छ मन्त्रीज्यू, यो देउसे टोलीलाई समय दिनुभयो। धेरै प्रश्नहरू थिए अझै पनि, तर ती भोलिका हाम्रा नियमित कार्यक्रमहरूमा जोडौँला नै। यहाँहरूको साथ यसै गरी रहिरहोस्। पदको दुरुपयोग नगरी जनमैत्री काम गर्नुहोला, होइन भने खबरदारी गर्ने आम सञ्चार माध्यम हामी छँदैछौँ, गर्छौँ, गरिरहनेछौँ। ताली पनि र गाली पनि दुइटै गर्न हामी तयार छौँ। यहाँहरूको सफल कार्यकालको शुभकामना। धन्यवाद। यो संस्कृति बचाउ अभियानमा हामी अगाडि बढिरहँदा अब हामी मन्त्रीज्यूहरूको सम्पूर्ण फ्यामिली, यहाँ रहनुभएको आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई एकपटक नाच दिन अनुरोध गर्छौँ र एउटा गीत प्रस्तुतको निम्ति म ईश्वर सिंहलाई आमन्त्रण गर्न चाहन्छु। सबैजना हो भाइ।
दशमानव हामी अन्तिम चरणमा आएका छौँ। माननीय मन्त्रीज्यूसँग कुराकानी गरेँ, त्यसमा पनि अर्थ भनेको अत्यन्तै महत्त्वपूर्ण पाटो हो, मेरुदण्ड हो जुनसुकै कार्यको लागि। अर्थ भन्ने बित्तिकै हाम्रा थुप्रै युवा शक्तिहरू त्यही अर्थ कमाउनलाई सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा ठुलो जहाजमा चढेर गएका छन्। जाँदा त फर्किँदा कति काठको बाकसमा फर्केका छन्। सरकार लेखाजोखा राख्नुपर्छ ती युवाहरूको, किनकि यो इनर्जेटिक शक्ति विदेशमा छ अनि घर देशमा बसेका बुढापाकाले लौरो समाएर मात्रै देशको विकास हुँदैन। कि म र हामी जस्ता युवा शक्तिहरू जो यो देशमा डिग्री पास गरेको सर्टिफिकेट सिरानमुनि हालेर सुत्नु परेको दुरावस्थाबाट दूर हटाइदिनुहोस्, देश समृद्धिको बाटोमा जाओस्। सम्पूर्ण नेपालीहरूलाई यही शुभकामना र सरकार तीन छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, तिनै सरकारलाई पनि बिन्ती हजुर, म जस्ता युवाहरू लाखौँ दैनिक बजारमा आएका छन् रोजगारको भोको हुँदै, रोजगारका ती भोका युवाहरूलाई रोजगार दिनुहोस्। हामी यही माटोमा पसिना बगाउँछौँ र फलाउँछौँ सुन कठै। यी शब्दहरू त
अब डायरीमा मात्रै सीमित होलान् कि जस्तो लाग्छ। खैर अपेक्षा चाहिँ गरौँ है, कपाल कालो हुँदै देश समृद्धिको बाटोमा जानेछ। इन्टायर टिम सबैलाई धन्यवाद र धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अनि हाम्रो पर्दा पछाडिका हिरो, क्यामेरा पर्सनहरू अनि म्युजिसियन र हामीले प्रस्तुत गरेका गीतका सम्पूर्ण स्रष्टाहरूप्रति र माननीय मन्त्रीहरूप्रति पनि यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमरी बाँचे र कालाले साँचे, अर्को सालको देउसी भैलोमा त हाम्रो भेट हुन्छ नै, अरू हाम्रा नियमित कार्यक्रममा अवश्य भेट रहनेछ। तबसम्मको लागि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।